नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरू हाम्रो च्यानलसम्म पुगेर आफूले नजानेका कुराहरू हैन आफूले अहिले पढ्दै गरेका विषयहरूको भिडियोहरू खोजी पढ्न सक्नुहुनेछ र तपाईँहरूले निःशुल्क है हाम्रो च्यानलबाट भरपुर लाभ लिनु होला है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला हैन, लाइक र सेयर गर्नु होला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझाव दिनु होला है त। ल फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरू सबै आरामै हुनुहुन्छ त? पक्कै पनि आरामै हुनुहुन्छ होला है त। आज हामी के पढ्दैछौँ तपाईँहरूलाई थाहा छ? पक्कै पनि थाहा छ होला। आज हामी कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने एउटा विषय छ, त्यसको हामी यो सामाजिक अध्ययन भन्ने खण्ड पढिरहेका छौँ अथवा अध्याय 1 सामाजिक अध्ययन भनेर तपाईँले भन्न पनि सक्नुहुन्छ। र यसै गरी हामीले 2वटा एकाइ सकिसकेका छौँ है त। यो विषयको 2वटा एकाइ सकिसकेका छौँ, तपाईँहरूले पढिरहनु भएको छ होला। र त्यस्तै गरी आज हामी एकाइ 3 मा रहेको पाठ 5 पढ्दैछौँ है। कति? पाठ 5 पढ्न जाँदैछौँ र पाठ 4 मा हामीले के पढेका थियौँ थाहा छ तपाईँहरूलाई? झगडाको समाधान भनेर पढेका थियौँ हैन। त्यहाँ के थियो भन्नुहोस् त? सुशीला र कसको झगडा परेको थियो थाहा छ तपाईँलाई? अजयको झगडा परेको थियो हैन। त्यस्तै रमिलाले अजय र सुशीलाको बिचको झगडालाई मिलाएकी थिइन् हैन। यो कुराहरू हामीले पाठ 4 मा पढेका थियौँ र आज हामी यस पाठ 5 मा के पढ्छौँ भन्दा, सबैजनाले पढ्नुहोस्। यहाँ मैले पहेँलो रङ लगाएँ। के लेखेको रहेछ यसमा भन्नुहोस् त? हो, यहाँ लेखेको रहेछ सामाजिक कुरीति हटाउने उपायहरू भनेको छ। अब हामीलाई त थाहा छ, अगाडि एकाइ 3 मा रहेको पाठ 3 मा हामीले पढेका थियौँ सामाजिक कुरीतिहरू के रहेछन् त? भेदभाव हुने हैन, धार्मिक भेदभाव, त्यस्तै वर्गीय भेदभाव हैन, गरिब र धनी बिचको भेदभाव, त्यस्तै जातीय भेदभाव, तल्लो जात र माथिल्लो जात भनेर हैन, यी कुरीतिहरू हुन् है त। त्यस्तै देउकी प्रथाहरू थियो हैन, त्यस्तै अन्धविश्वासहरू गर्ने, यो पनि के हो त? कुरीतिहरू हुन् है। त्यस्तै के हो त? छोराछोरीलाई भेदभाव गर्ने हैन, कुनै परिवार हुन्छ नि त्यस्तो, हामीले ग्रामीण भेगहरूमा देख्न सक्छौँ। के हुन्छ? छोरालाई स्कुल पठाइन्छ, छोरीलाई स्कुल पठाइँदैन है त। यो के हो त? यो पनि एउटा कुरीति हो है। त्यस्तै छुवाछुतको पनि हुन्छ है त। तल्लो जातले माथिल्लो जातलाई छुन नदिने, छुन हुन्न भन्ने हैन, यस्तो यस्तो यो कुरीतिहरू हाम्रो समाजमा जताकतै हामीले हेर्न सक्छौँ है त। जहाँ हेऱ्यो कुरीति, जहाँ हेऱ्यो कुरीति है त। त्यस्तै बाल विवाह गर्ने पनि एउटा कुरीति हो है त। बच्चामा कहिले पनि विवाह गर्नु हुँदैन बालबालिकाले हैन। हामीलाई हाम्रो नेपालको संविधानले तोक दिएको छ है, 21 वर्ष नागेपछि मात्र विवाह गर्ने भनेर है त। हो, यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है त। र यसरी हामीले कुरीतिको बारेमा हामीले धेरै कुराहरू चर्चा गरिसकेका थियौँ अगाडिको भिडियोहरूमा। र भाइ बहिनीहरू, आज हामी यस भिडियोमा के गर्दैछौँ भने, कुरीति त थाहा भयो, हामीलाई थाहा छ यस्ता यस्ता कार्यहरू अथवा यी के हुन्छ कुरीतिहरू हुन्। अब यसलाई हामीले के गर्नुपर्छ त? हटाउनु पर्ने हुन्छ। अब हटाउनुको लागि धेरै उपायहरू गर्नुपर्ने हुन्छ। जस्तै हामीले के गर्न सक्छौँ त भन्नुहोस्? पोस्टरहरू बनाउन सक्छौँ है। पोस्टरहरू बनाएर ठाउँ ठाउँमा राख्न सक्छौँ अथवा तपाईँले देख्नु पनि भएको छ होला आफ्नो गाउँघर टोल छिमेकमा के हुन्छ भन्नुहोस् त? पोलमा ल्याएर टाँसेको हुन्छ नि, दिशा पिसाब मुक्त गरौँ भनेर यस्तै टाँसेको हुन्छ हैन। हो, यो के हो? त्यसरी हामीले के गर्न सक्छौँ त? त्यस्तै गरी लेखेर पम्पलेट्सहरू टाँसेर अथवा पोस्टरहरू टाँसेर हामीले के गर्छौँ? कुरीतिहरूलाई हटाउन सक्छौँ। हटाउन भनेर पुरै हटाउन त सक्दैनौँ, तर कम चाहिँ गर्न सक्छौँ है त। त्यस्तै अर्को कुरीति हटाउनको लागि पहिला त के चाहियो? शिक्षा चाहियो हैन, शिक्षाहरू चाहियो। त्यस्तै हामीले बैठकहरू बस्नुपर्छ हैन, गाउँठाउँमा बैठकहरू बस्नुपर्छ हैन। त्यस्तै र्याली निकाल्नु पर्यो हैन, लाइन लागेर हैन, सबैजना भाइ बहिनीहरू हैन, गाउँका सबैजना मानिसहरू एकै ठाउँमा बसेर बैठक भएर हैन
पम्पलेट्सहरू बोकेर अथवा प्ले कार्ड्सहरू हातमा समाएर हैन यस्तो गर्नु हुँदैन। हामीहरू अब त 21औं शताब्दीमा छौँ। यस्तो छुवाछुत जस्तो हैन यस्ता कुरीतिहरूलाई हामीले हटाउनु पर्छ भनेर तपाईँहरू के गर्न सक्नुहुन्छ त र्यालीहरू निकाल्न सक्नुहुन्छ। र त्यस्तो र्यालीहरू निकालिसकेपछि के हुन्छ त भाइ बहिनीहरू यो सामाजिक कुरीतिहरूलाई हटाउन सकिनेछ है त। पूर्ण तरिकाले नहट्यो पनि कमसेकम घट्नु भनेको पनि राम्रो त हो नि होइन त। ल ठिक छ। यसरी हामीले यो कुरीतिलाई कसरी हटाउने भन्ने उपायहरू मैले केही तपाईँलाई भनिसकेको छु। अब हामी यस पाठतिर जाँदैछौँ है त। ल अब पाठ पढौँ हामी। सबैजनाले पढ्नु होला है। सबैजनाले म सँगसँगै पढ्नु होला। यहाँ के लेखेको रहेछ यहाँ लेखेका कुराहरूलाई पनि मैले तपाईँलाई सिकाउँछु है त। ल हेर्नुहोस् यहाँ तपाईँलाई दिएको छ यो समाजमा भएका कुरीतिहरू विरुद्ध जनचेतना जगाउन आयोजन गरिएको र्याली हो। हेर्नुहोस् यहाँ तपाईँलाई तल एउटा चित्र दिएको रहेछ। यो चित्रमा तपाईँले यहाँ भाइ बहिनीहरूले केही बोक्नु भएको छ। यिनीहरूलाई प्ले कार्ड भन्छ अथवा के भन्छ त पोस्टर भन्छ है त अथवा पम्पलेट्स पनि भन्छ। यहाँ के छ यो के लेखेको छ हेर्नुहोस् त। यहाँ तपाईँको किताब हेर्नुहोस्। यो पहिलो चित्रमा यहाँ लेखेको छ बाल विवाहको अन्त्य गरौँ भनेर लेखेको छ। के लेखेको रहेछ बाल विवाहको अन्त्य गरौँ, बच्चामा बिहे गर्नु हुँदैन भनेर यहाँ लेखेको छ। त्यस्तै यो पम्पलेट्समा के लेखेको छ यो प्ले कार्डमा छोरा र छोरी एक हौँ भेदभाव नगरौँ भनेको छ। हेर्नुहोस् त हाम्रो गाउँ समाजमा के छ छोरालाई धेरै माया गरिन्छ, छोरीलाई कम माया गरिन्छ हैन। छोरालाई स्कुल पठाउने, छोरीलाई हैन बाख्राहरू चराउन, गाई भैँसी चराउन हैन जङ्गलतिर पठाउने गरिन्छ है त। हो यस्तो कार्यहरू बन्द गरौँ। छोराछोरी भनेको के हो बराबर हो हैन। त्यही आमा बुवाका सन्तान हुन्, किन भेदभाव गर्ने, त्यस्तो गर्नु हुँदैन भनेर यहाँ लेखेको छ है त। त्यस्तै अरूमा पनि छोराछोरीको कुरा नै गरेको छ। र यो यहाँ तलको यो र्याली के को रहेछ भाइ बहिनीहरू के को रहेछ भन्नुहोस् त। हो समाजमा भएका कुरीतिहरू विरुद्ध जनचेतना जगाउन आयोजन गरिएको र्याली रहेछ भन्ने कुरा यहाँ माथि लेखेको छ है त। त्यस्तै यिनीहरूले बोकेको प्ले कार्डमा मानिसहरूलाई जानकारी गराउने र सचेत गराउने नाराहरू लेखेको छ। हेर्नुहोस् नाराहरू लेखिएको रहेछ के को लागि मान्छेहरूलाई जानकारी दिन, यस्तो गर्नु हुँदैन है, के सही हो के गलत हो भन्ने कुरा सिकाउनलाई है त। त्यस्तै सचेत गराउन अबदेखि बालविवाह गराउनु भयो भने अथवा गर्नुभयो अथवा आफ्नो छोराछोरीलाई बालविवाह गर्न दिनुभयो भने तपाईँलाई कानुनले कारबाही गर्छ भनेर सचेत गराउन है त उनीहरूले निकालेको र्याली रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। यहाँसम्म बुझ्नु भएको छ है त। बोल्नु पर्यो है। बुझ्नु भएको छैन तपाईँले हामीलाई भन्नुपर्ने हुन्छ। बुझ्नु भएको छ भने धेरै राम्रो, बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नु होला है त। हामी तपाईँलाई बुझाउने प्रयास गर्नेछौँ है। ल त्यस्तै के गर्नुपर्ने रहेछ त यस्ता सामाजिक कुरीतिहरूलाई हटाउनको लागि पम्पलेट्सहरू बोकेर र्याली निकाल्नु पर्ने रहेछ हैन। जनचेतनाहरू जगाउनु पर्ने रहेछ हैन। मानिसहरूलाई सचेत गराउनु पर्ने रहेछ जानकारी दिँदै हैन त। हो यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ तल छ के भनेको छ हेर्नुहोस् त। यहाँ लेखेको छ तिमीहरूले भित्तामा टाँसेका यस्ता पोस्टर र पम्पलेट्सहरू पढेका हौला हैन। तपाईँहरूले पनि यताउता हिँड्दाखेरि स्कुल जाँदाखेरि अथवा खेल्दाखेरि त्यहाँ लेखेको हुन्छ नि। जस्तै तपाईँले अहिले त अहिलेको यो समस्यामा हैन तपाईँले आफ्नो गाउँठाउँतिर देख्नुभएको होला के हुन्छ लेखेको हुन्छ नि यत्रो ठुलो पम्पलेट्स राखेर तपाईँको मार्क्स खै भनेर लेखेको हुन्छ नि। हो के भनेको त्यो तपाईँलाई जनचेतना दिएको है त। तपाईँलाई के गरेको हो जानकारी दिएको हो, सचेत बनाएको। मार्क्स नलाएपछि के हुन्छ त कोभिड लाग्न सक्छ हैन, सर्न सक्छ भनेर तपाईँलाई के गरेको हो त्यसले जानकारी दिएको है त, झकझकाएको है त, तपाईँलाई सोच्न बाध्य गराएको है। कि तपाईँहरू त्यस्तै जानुहुन्छ मास्क नलाइकन बाहिर हिँड्नुहुन्छ कि क्या हो, त्यस्तो गर्नु हुँदैन है त। मास्क लगाउनु पर्यो, आफू पनि बच्ने अरूलाई पनि बचाउने है त।
आफू बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो है त। तपाईँले देख्नु भएको छ यस्ता पम्पलेट्सहरू, पोस्टरहरू टाँसिरहेको हुन्छ है त। बाल विवाह अन्त्य गर्नुपर्छ होइन, त्यस्तै मादक पदार्थ सेवन गर्नु हुँदैन होइन, यस्तो सुर्तीजन्य पदार्थहरू खानु हुँदैन भनेर लेखेर टाँसिरहेको हुन्छ ठाउँ ठाउँहरूमा है त। तपाईँले देख्नु पनि भएको छ पक्कै, अथवा त्यो देख्नु भएको छैन भने यो तपाईँको मास्क खै कोभिड-19बाट बच्नुपर्छ होइन, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भनेर लेखेको पम्पलेट्सहरू त तपाईँले पक्कै पनि यो समयमा देख्नुहुन्छ है त। हो त्यस्तै गरेर यसले के गर्ने रहेछ त, यस्ता पोस्टरहरू पम्पलेट्सहरूले मानिसलाई सचेत बनाउनु रहेछ र सचेतको साथसाथै जानकारी पनि दिने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। पक्कै पनि बुझ्नुभएको छ होला। यस्ता पोस्टरले पनि मानिसहरूलाई गर्न हुने र नहुने कामका सम्बन्धमा जनचेतना जगाउँछ। हेर्नुहोस्, के काम गर्नुपर्छ के काम गर्नु हुँदैन भन्ने काममा जनचेतना दिने रहेछ है त। अब तपाईँले कतै देख्नुभयो मास्क लाएर हिँड्नु भएको छैन, तपाईँले कतै देख्नुभयो र पढ्नुभयो, तपाईँको मास्क खै भनेको पढ्दाखेरि तपाईँलाई याद आउँछ नि, ओहो अहिले त कोभिडको बेला हो होइन, मास्कहरू लगाउनु पर्छ, आफू पनि बच्नुपर्छ, सुरक्षित भएर हिँड्नुपर्छ, भिडभाडमा जानु हुँदैन भन्ने जस्ता कुराहरू तपाईँले सम्झनुहुन्छ है त। त्यो सम्झनु भनेको के हो, तपाईँलाई पोस्टरको मार्फतबाट जनचेतना दिएको है त, तपाईँलाई चेतना गरेको, सचेत बनाएको है। त्यस्तै कतिपयले थाहा नपाई यस्ता क्रियाकलाप गरिरहेका छन् भने कतिपयले अरूको देखा सिकी र लैलैमा लागेर कुरीतिहरूको पछि लागिरहेका छन् भनेको छ। हेर्नुहोस् के भनेको छ यहाँ, कतिपय मानिसहरू कुरीतिलाई कसरी अप्नाएका छन् त, थाहा नपाइकन होइन, थाहा नपाइकन कुरीतिहरूलाई अप्नाइरहेका छन् भने कतिपयले अरूको देखासिखी गरेर नक्कल गरिरहेका छन् है त, कुरीतिहरूको पछि लागिरहेका छन् भनेर यहाँ लेखेको छ है त। जस्तै मानौँ न एउटा कुरीति भनेको, ल हाम्रो समाजमा अहिले कुरीति भनेको अहिले के छ भन्नुहोस् त, के छ होला? हो अहिले हाम्रो छोराछोरीको विरुद्ध छ है त, छोराछोरी एकै नास छैनन् अथवा बाल विवाहको अथवा छोराछोरीको भेदभाव रहेको हाम्रो समाज छ होइन। के हुन्छ, जस्तै तपाईँको काकाले, मानौँ तपाईँको काकाले तपाईँको दाइ वा भाइलाई स्कुल पठाउनुहुन्छ र दिदी अथवा बहिनीलाई घरमा राखेर काम गराउनुहुन्छ भने तपाईँको घरमा पनि अथवा तपाईँको बुवालाई पनि त्यस्तो सोचाइ आउन सक्छ होइन, काकाले अथवा कान्छोले त छोरालाई मात्र पढाएको छ होइन, छोरीलाई पढाएको छैन, मैले पनि आफ्नो छोरीलाई नपढाउँ कि क्या हो, छोरालाई मात्र पढाउँ भन्ने यस्तो के आउन सक्छ त, दिमागमा कुराहरू आउन सक्छ है। यस्तो गर्नु हुँदैन है त, तपाईँहरूले पनि सम्झाउनु पर्छ। अब तपाईँ कक्षा 4मा पढ्नुहुन्छ, तपाईँको गाउँठाउँमा कोही त्यस्ता व्यक्तिहरू छन् होइन, जसले भेदभाव गर्छ होइन छोराछोरी बिचमा अथवा बाल विवाह गर्न फोर्स गर्छ भने, बल गर्छ भने तपाईँहरूले गएर सम्झाउन सक्नुहुन्छ है। अहिले कानुन बनिसकेको छ होइन, जसले बाल विवाह गर्छ उसलाई जेलको सजाय हुन्छ है, र यस्ता कुरीतिहरू गर्ने मान्छेहरूलाई समातेर जेलमा लगिन्छ है त। त्यही भएर तपाईँले गएर उनीहरूलाई डर त्रास पनि दिन सक्नुहुन्छ, यस्तो गर्नु हुँदैन, तपाईँले गर्ने होइन नि, यस्तो जान्ने बुझ्ने मान्छेले यस्तो गर्नुहुन्छ भने हामीले के गर्ने भनेर तपाईँले प्रश्न उठाउनु भयो भने उहाँहरूले त्यस्तो काम गर्नुहुने छैन है त। त्यस्तै यहाँ लेखेको छ, तिनलाई हटाउन र्याली निकाल्ने रे, के निकाल्ने, र्याली निकाल्नु पर्ने रहेछ होइन, सबैजना मिलेर त्यस्तो बैठकहरू बस्ने रहेछ होइन, आम सभाहरू गर्ने, पोस्टर र पम्पलेट्स टाँस्ने, पर्चाहरू छर्ने, पर्चाहरू बाँड्दै हिँड्ने होइन, ट्याक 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 पर्चाहरू बाँड्दै हिँड्नुपर्छ, छलफलहरू गर्नु पर्यो, यस्ता कार्यहरूद्वारा प्रचार प्रसार गर्ने गरिन्छ। यस्ता जनचेतना जोगाउने कार्यक्रम गरी समाजमा रहेका कुरीतिहरूलाई हटाउन के गरिन्छ त भाइ बहिनीहरू, सहयोग गरिन्छ भनेर यहाँ सहयोग गर्न सकिन्छ भनेर यहाँ लेखेको छ है त। त्यस्तै हामी आफू नै त्यस्ता कुरीतिहरूको पछि लागेनौँ भने यस्ता कुरीतिहरू बिस्तारै हटेर जान्छन्। हेर्नुहोस्, यदि तपाईँ यस्ता समाजमा भएका कुरीतिहरूलाई अथवा कुरीतिहरूको पछि लाग्नु भएन भने के हुन्छ त, यो कुराहरू
बिस्तारै बिस्तारै हटेर जान्छन् भनेर यहाँ लेखेको छ। त्यस्तै समाजका शिक्षित र बुझेका मानिसहरूबाट यस्तो सुरुवात गर्नुपर्दछ भनेको छ। हेर्नुहोस्, तपाईँको के हुन्छ, तपाईँको गाउँठाउँमा नाम चलेका व्यक्तिहरू हुन्छ नि, हो उहाँहरूलाई तपाईँले गएर भन्नु पऱ्यो यस्तो यस्तो गर्नुपर्छ होइन, कुरीतिहरूलाई हटाउनुपर्छ होइन, बाल विवाहलाई रोक्नु पऱ्यो होइन। छोराछोरी भनेका एउटा सिक्काका दुई पाटा हुन् होइन। छोराले पढ्ने अधिकार छ भने छोरीको पनि पढ्ने अधिकार छ, एउटै आमा बुवाका सन्तान हुन् भनेर तपाईँले तपाईँको समाजमा रहेका विज्ञ मान्छेहरू है त, जान्ने बुझ्ने शिक्षित शिक्षकहरू होइन, त्यस्तै ठुलो ठुलो पोस्टहरूमा होइन ऱ्याङ्कमा बस्ने मानिसहरूलाई गएर तपाईँले यस्तो कुराहरू भन्नुभयो भने उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ। उहाँहरूको सुरुवातबाट नै के हुन्छ त कुरीतिहरू हटेर जाने कुरा यहाँ सिकाएको छ है त। तपाईँहरूले पनि अब गएर भन्नु पर्यो है, तपाईँको समुदायमा के कस्ता समस्याहरू छन् होइन, कुरीतिबाट अल्झिने अथवा अरू अन्य समस्याहरू के छन्, हो त्यो समस्यालाई तपाईँले यदि लगेर आफ्नो गाउँ समाजका शिक्षित र बुझेका व्यक्तिहरूलाई भन्नुभयो भने उनीहरूले त्यस्ता समस्याहरूको के गर्छन् त समाधान गर्न तपाईँलाई सिकाउँछन् अथवा सहयोग गर्छन् है त। यसरी हामीले यो पाठ 5 मा रहेको सामाजिक कुरीति हटाउने उपायहरू भनेर हामीले पढिसकेका छौँ। र के रहेछ त भन्नुहोस् त, र्याली निकाल्ने होइन, बैठक बस्ने, आमसभा गर्ने, पम्पलेट्स पोस्टरहरू टाँस्ने होइन, पर्चाहरू छर्ने, छलफल गर्ने है त, त्यस्तै विज्ञहरूलाई भनेर सुरुवात गर्ने यस्ता कुराहरू होइन, हटाउने कुराहरू, कुरीति हटाउने उपायहरू निकाल्न विज्ञहरूलाई भन्ने भनेर यहाँ लेखेको छ। तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। र यहाँसम्म तपाईँले बुझ्नु भएको छ कि भएको छैन भन्नुहोस् है, पक्कै पनि बुझ्नु भएको छ होला। सजिलो छ, हाम्रो गाउँ समाजमा देखिएका कुराहरूलाई नै हामीले के गरेको हो त भाइ बहिनीहरू, यहाँ कोट्याएर पढिरहेका छौँ है त। बाहिरी कुरा केही पनि पढेका छैनौँ है, तपाईँले देखेकै सुनेकै होइन, आफ्नो गाउँमा घटेकै कुराहरू पढेका हौँ है त। ल त्यस्तै तपाईँ अब हामी सबैजना मिलेर के गर्नु पर्यो, क्रियाकलापतिर जानु पर्यो है त। ल हेर्नुहोस्, यहाँ क्रियाकलाप भनेर दिएको छ र यहाँ तपाईँलाई 1 नम्बरमा दिएको छ, के दिएको छ पढ्नुहोस् त सबैजनाले। के लेखेको रहेछ भाइ बहिनीहरू, हो यहाँ लेखेको रहेछ तलको पर्चा पढेर सोधिएका प्रश्नहरूको जवाब देऊ भनेको छ। के भनेको छ, यहाँ तल एउटा पर्चा दिएको रहेछ, यो पर्चालाई हामीले के गर्नु पर्यो त पढेर, यहाँ तल हेर्नुहोस् क नम्बरमा 1 2 3 4 5 वटा के दिएको छ प्रश्नहरू सोधिएको रहेछ। यी प्रश्नहरूको हामीले के गर्नु पर्यो, उत्तर दिन सक्नु पर्यो है त। त्यस्तै ल पढौँ, यहाँ लेखेको छ अन्धविश्वासमा नपरौँ भनेको छ। हेर्नुहोस्, अन्धविश्वासमा नपर्ने है त। अब अन्धविश्वास भनेको के हो तपाईँलाई थाहा छ के हो, अगाडिको पाठमा हामीले पढेका थियौँ। के हो त, अरूले भनेका कुराहरू नसोचिकन मान्नुलाई नै के भन्छ हामीले सोच विचार नगरिकन विश्वास गर्नु अथवा मान्नुलाई नै हामीले के भन्छ अन्धविश्वास भन्छ है त। हो त्यस्तै हामीहरू अरूको कुरामा के गर्नु हुँदैन त विश्वास गर्नु हुँदैन है। विश्वास गर्नुपर्छ, तर कसरी सोच विचार गरेर विश्वास गर्यो भने राम्रो। यदि सोच विचार नगरिकन त्यसै विश्वास गर्यो भने त्यो नराम्रो पक्ष हो है त। त्यसलाई नै हामीले के भन्छौँ अन्धविश्वास भन्छौँ है त। त्यस्तै अन्धविश्वासमा नपरौँ भनेर यहाँ तपाईँलाई लेखेको रहेछ। के लेखेको छ हेरौँ है त। दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, यसरी पर्चाहरू बाँड्नुपर्छ है लेखेर। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो गाउँ टोलमा स्वास्थ्य चौकी खुलेको छ। हेर्नुहोस्, स्वास्थ्य चौकी खुलेको रहेछ कहाँ, गाउँ टोलमा है त, उहाँको गाउँमा है त। अब कुन गाउँमा, नागडाँडा भन्ने गाउँमा स्वास्थ्य चौकी खुलेको रहेछ, खुलेको छ। तर मानिसहरू धामी, झाँक्री, बोक्सी र भूतप्रेतको विश्वास गरेर स्वास्थ्य चौकीमा जचाउन आइरहेका छैनन् भनेर लेखेको छ। के भनेको छ, मानिसहरूले अन्धविश्वास गर्न थाले, धेरै अन्धविश्वास गर्न थाले। केमा, धामी झाँक्रीमा, बोक्सी भूतप्रेतमा विश्वास गरेर स्वास्थ्य चौकीमा गएर जचाउन नगई कहाँ जाने रहेछन् त, धामी झाँक्री कहाँ जाने रहेछन् होइन। स्वास्थ्य चौकीमा कोही पनि जचाउन आएका छैनन् भनेर यहाँ दुखेसो पोखेको छ। यो के रहेछ त अन्धविश्वास हो भनेर लेखेको छ।
रोगलाई झारफुक गरेर होइन औषधिले निको पार्नुपर्छ भनेर लेखेको छ। हेर्नुहोस्, तपाईँलाई केही रोग लाग्यो होइन, केही रोग लागेपछि तपाईँले के गर्नुहुन्छ? अस्पताल जानुहुन्छ कि झारफुक गर्न जानुहुन्छ? पक्कै पनि पहिला पहिला झारफुक गर्न जानुहुन्थ्यो होला होइन। तपाईँहरू सानो, अझै सानो हुँदाखेरि अथवा हाम्रो पालोमा पनि हामीहरू झारफुक गर्न जान्थ्यौँ। हामी सानो 1, 2, 3 मा पढ्दाखेरि झारफुक गर्न जान्थ्यौँ है। त्यस्तै अहिलेको समयमा त यो धामी झाँक्री, बोक्सी, भूतप्रेत भन्ने के हो तपाईँलाई नै थाहा छैन। यस्तो तपाईँले शब्द नै सुन्नु हुँदैन है त। त्यस्तै पहिला पहिलाको समयमा यस्तो यस्तो हुन्थ्यो है त, बोक्सी भन्ने होइन, पिट्ने, धामी झाँक्री कहाँ जाने होइन, त्यस्तै भूतप्रेतको विश्वासहरू गर्ने गरिन्थ्यो है त। तर अहिले चाहिँ यस्तो छैन है। अहिले त केही भयो कि सिटामल खाने अथवा अस्पतालतिर, स्वास्थ्य चौकीतिर गएर के गर्ने त, उपचार गर्ने गरिन्छ है। त्यस्तै आँखाले नदेख्ने कीटाणुका कारण रोग लाग्छ। हेर्नुहोस्, अब हामीले रोग त लाग्यो भन्छौँ होइन, कीटाणुले रोग लाग्यो भन्छौँ। अब कीटाणु खोइ भनेर खोज्न हिँड्छौँ कि अब हामीले आँखाले देख्नै सक्दैनौँ होइन। कीटाणुहरू यति साना हुन्छन् कि हामीले आँखाले देख्नै सक्दैनौँ। अब हामीले देखेका छैनौँ भनेर कीटाणु छैन भन्न मिल्छ त? मिल्दैन नि त। हो, के रहेछ, रोगहरू के कारणले लाग्ने रहेछ त? कीटाणुको कारणले लाग्छ है त। आँखाले नदेख्ने कीटाणुहरूको कारणले रोगहरू लागिरहेको हुन्छ। त्यसैले यस्ता रूढिवादी कुरामा नलागौँ, बिरामीलाई तुरुन्त स्वास्थ्य चौकी लैजाउँ भनेको छ। त्यसैले के भनेको छ, कीटाणुको कारणले गर्दा रोगहरू लागिरहेको छ। तपाईँहरू यो धामी झाँक्री कहाँ गएर होइन फुक्नुभन्दा स्वास्थ्य चौकीमा गएर जचाएर औषधिले निको हुन सक्नुहुन्छ। त्यसैले तपाईँहरू अबदेखि धामी झाँक्री कहाँ नगएर कहाँ जानु पर्यो त? स्वास्थ्य चौकीमा अथवा अस्पताल आउनु पर्यो, जचाउन जानु पर्यो भनेर यहाँ तपाईँलाई के दिएको छ? एउटा पत्र अथवा एउटा पर्चा लेखिएको छ है त। कुन संस्थाले लेखेको रहेछ? प्राथमिक स्वास्थ्य केन्द्रले लेखेको रहेछ, नागडाँडाबाट है त। नागडाँडा गाउँपालिका अथवा गाउँ टोल विकास समितिले गरेको रहेछ है त। त्यस्तै यहाँ अब तल प्रश्नहरू छ। अब यो प्रश्नहरूको हामीले उत्तर दिनु पर्ने हुन्छ। ल अब हामी ढिला नगरिकन उत्तर दिउँ है त। ल, क नम्बरमा छ, यो पर्चा अनुसार गाउँ टोलमा कस्तो कस्तो कुरीति रहेछ? कस्तो कस्तो कुरीति रहेछ भन्नुहोस्? धामी झाँक्री, बोक्सी, भूतप्रेतमा विश्वास गर्ने है त, अथवा अन्धविश्वास भनेर लेखे पनि हुन्छ। ल, यो पर्चा अनुसार गाउँ टोलमा कस्तो कस्तो कुरीति रहेछ त? अन्धविश्वासको कुरीति रहेछ। जस्तै धामीमा विश्वास गर्ने, त्यस्तै झाँक्रीमा होइन, त्यस्तै भूतप्रेतमा है। भूतप्रेतमा के गर्ने रहेछन् त? अन्धविश्वास गर्ने रहेछन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यो पर्चा अनुसार गाउँ टोलमा धामी झाँक्री, भूतप्रेतमा विश्वास गर्ने अन्धविश्वास रहेको रहेछ अथवा छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। उत्तर लेख्नु होला। त्यस्तै ख नम्बरमा छ, मानिसहरू किन स्वास्थ्य केन्द्र गएनन् भनेको छ। किन गएनन् त स्वास्थ्य केन्द्र? किनभने उनीहरूलाई धामी झाँक्री, बोक्सी र भूतप्रेतप्रति के छ? विश्वास छ। भूतप्रेतको विश्वास छ र उनीहरूलाई के थाहा छ त? यदि हामी गएर धामी झाँक्री कहाँ गएर अथवा झारफुक गऱ्यौँ भने के हुन्छ त? हामीलाई लागेको रोगहरू हराएर जान्छ अथवा निको हुन्छ भन्ने उनीहरू के छन्? भरममा छन्। त्यही भएर उनीहरू कहाँ जान्छन् त? धामी झाँक्री कहाँ जान्छन्? स्वास्थ्य केन्द्र जाँदैनन् भनेर लेख्नु पर्यो है। त्यस्तै ग नम्बरमा छ, रोग कसरी लाग्छ? रोग आँखाले नदेख्ने कीटाणुको कारण लाग्छ अथवा रोग के को कारण लाग्छ? कीटाणुको कारणले लाग्छ है। कीटाणुका कारणले लाग्छ अथवा कीटाणुले लाग्छ भनेर पनि लेख्न सकिन्छ है। लेख्नु होला, बुझेर मात्र लेख्नु होला है। त्यसै सार्ने काम नगर्नु होला। यो सार्ने काम जतिको यो नराम्रो काम केही होइन है त। बुझ्नुहोस्, बुझिसकेपछि आफै आफ्नो भाषामा लेख्नुहोस् है त। मैले यहाँ लेखिदिएको छु। त्यस्तै घ नम्बरमा छ, रोग निको पार्न के गर्नुपर्छ भनेको छ। रोग निको पार्न के गर्नु पर्यो त? औषधि खानु पर्यो। अब लेख्नुहोस् यहाँ, रोग निको पार्न औषधि
के गर्नु पर्यो? खानु पर्यो। यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है त। त्यसै गरी ङ नम्बरमा छ, लेख्नुहोस् है, बुझेर मात्र लेख्नुहोस्। रोग निको पार्न के गर्नु पर्ने रहेछ त? स्वास्थ्य चौकी गएर जचाउनु पर्यो, अथवा तपाईँले के गर्नु पर्यो त? स्वास्थ्य चौकीको सरसल्लाह अनुसार औषधिहरू खानु पर्यो भनेर लेख्नुपर्छ, अथवा खानुपर्छ भनेर लेख्नुपर्छ। झारफुक गरेर होइन, औषधिले मात्र निको हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो है। झारफुक गरेर सन्चो हुँदैन भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै ङ नम्बरमा छ, यो पर्चाबाट तिमीले के कुरा सिक्यौ भनेको छ। यो पर्चाबाट तपाईँले के कुरा सिक्नु हो? अन्धविश्वासमा नपरौँ भन्ने होइन, अन्धविश्वास नगरौँ भन्ने कुरा सिक्यौँ भनेर लेख्न सक्नुहुन्छ। अब लेख्नुहोस् अन्धविश्वास। के सिक्नुभयो? अन्धविश्वासमा पर्नु हुँदैन होइन, त्यस्तै धामी झाँक्री बोक्सी भूतप्रेतमा विश्वास गर्नु हुँदैन भन्ने कुरा हामीले यो पर्चाबाट सिक्यौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। मैले लेखिदिएको छु, सार्नु होला, बुझेर मात्र सार्नु होला है। बुझ्नु भएको छैन भने फोन घुमाउने, फोन उठाउने, मम्मी बुवासँग मागेर अनि फोन गर्न लगाउने। 98 4 95 95 8 95मा फोन गर्न लगाएर, ल सर मैले यो कुरा बुझेन, यहाँनिर मलाई कन्फ्युज भयो, मलाई सिकाउनुहोस् भन्नु होला, हामी तपाईँलाई सिकाउनेछौँ। त्यस्तै 2 नम्बरमा छ, यहाँ के भनेको छ, तलका नाराहरू ठुला अक्षरले कागजमा लेखेर बाक्लो कागजमा टाँसेर प्लेकार्ड बनाऊ। यस्ता नाराहरू है, नारा अरू पनि बनाऊ र र्याली निकाल भनेको छ। यहाँ तल दिएका यी नाराहरूलाई तपाईँले के गर्नु पर्यो त? कागजमा ठुलो होइन, एउटा ठुलो कागजमा अथवा बाक्लो कागजमा ठुलो अक्षरले लेखेर र्याली निकाल भनेको छ। तपाईँहरू कक्षाको सबैजना मिलेर र्याली निकाल्न सक्नुहुन्छ। त्यस्तै के छन्? अन्धविश्वासमा नलागौँ भनेको छ। त्यस्तै बाल विवाह रोकौँ है, बाल विवाह रोक्नुपर्छ भनेको छ। त्यस्तै छोराछोरी दुवै बराबरी लेखेको छ। त्यस्तै फजुल खर्च नगर्ने होइन, त्यस्तै छुवाछुत गर्नु अपराध हो होइन, त्यस्तै जातीय भेदभाव अन्त्य गर, अरू पनि हुनसक्छ। त्यस्तै सती प्रथा हटाउनुपर्छ भन्ने भयो। त्यस्तै दाइजो प्रथा बन्द गर्नु पर्यो हो। यिनीहरू तपाईँले के गर्न सक्नुहुन्छ त? धेरै कुराहरू को तपाईँले के गर्न सक्नुहुन्छ? पम्पलेट्स अथवा प्ले कार्डहरू बनाउन सक्नुहुन्छ है त। ल यति बनाउनु होला, मैले अरू पनि भनिसकेँ, बनाउनु होला, अथवा तपाईँले खोजेर पनि लेख्न सक्नुहुन्छ अगाडिको पाठहरूबाट पनि है त। त्यस्तै अब हामी 3 नम्बरमा गएका छौँ। 3 नम्बरमा तपाईँलाई भनेको छ, आफ्नो समुदायमा भएका कुरीतिहरूलाई हटाउने उपायहरूका सम्बन्धमा छलफल गर भनेको छ। अब कसरी तपाईँले आफ्नो गाउँघरमा रहेका कुरीतिहरूलाई हटाउन सक्नुहुन्छ लेख भनेको छ। अब एउटा त्यही हो, जनचेतना जगाउनु पर्यो होइन, सबै मान्छेहरू मिलेर के गर्नु पर्यो त? छलफल गर्नु पर्यो होइन, के गर्ने के नगर्ने भन्ने कुराहरू। त्यस्तै बैठक बस्नु पर्यो कुरीतिहरूको बारेमा। त्यस्तै पोस्टर प्लेकार्ड्सहरू बनाएर टाँस्नु पर्यो होइन, पर्चाहरू बनाएर घाटोमा छर्नु पर्यो होइन, पोलहरूमा के गर्नु पर्यो त? पम्पलेट्स पोस्टरहरू लगाउनु पर्यो। त्यस्तै प्लेकार्डहरू बनाएर र्यालीहरू निकाल्नु पर्यो, नाराहरू लगाउनु पर्यो, अनि मात्र हामीले के गर्छौँ त? त्यस्ता हाम्रो समाजमा भएका कुरीतिहरूलाई हटाउन सक्छौँ भनेर तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है। माथि पाठबाट खोजेर लेख्नु होला है। ल यो चाहिँ तपाईँलाई आजको पहिलो गृह कार्य। ल यो पाठको गृह कार्य मैले तपाईँलाई उत्तर पनि भनिसकेँ के कसरी गर्ने, माथि पनि तपाईँले सुरुदेखि नै भनिरहेको छु है त। त्यस्तै 4 नम्बरमा छ, छोरा र छोरीमा भेदभाव नगरौँ भन्ने सन्देश दिने पोस्टर वा पम्पलेट बनाएर घर वरपर टाँस भनेको छ। तपाईँहरूले के गर्नु पर्यो? कापीमा ठुलो अक्षरले लेख्नु पर्यो। के लेख्नु पर्यो? छोरा र छोरीमा भेदभाव नगरौँ भनेर यसरी ठ्याक्कै यतिको यो लेख्नु पर्यो ठुलो अक्षरमा है। यही नारा लेखेर के गर्नु पर्यो त? आफ्नो घर छेउछाउ अथवा होइन, आफ्नो गाउँटोलमा अथवा आफ्नो समुदायमा के गर्नु पर्यो त? टाँस्नु पर्यो। पोस्टरहरू पम्पलेटहरू बनाएर
टाँस्नु होला है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 5 सकिसकेका छौँ र यस्ता केही कुराहरू छन्, नजानेको कुराहरू छ भने तपाईँले हामीलाई प्रश्नहरू गर्न सक्नुहुन्छ र प्रश्न सोध्नको लागि म यहाँ तपाईँलाई नम्बर दिन्छु, सबैजनाले सार्नुहोस् 98 4 95 95 8 95 है त। त्यस्तै भाइबरमा त्यस्तै यो हेर्नुहोस् है, यहाँ मैले नम्बर लेखिदिएको छु 98 4 95 95 8 95 मा तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू हामीलाई सम्पर्क गरेर यो नम्बरमा फोन गरेर हामीलाई सोध्न सक्नुहुनेछ हैन। त्यस्तै तपाईँलाई फोन गर्न अप्ठ्यारो लाग्छ भने भाइबरमा, टेलिग्राममा र व्हाट्सएपमा मेसेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को कुरा हाम्रो फेसबुक पेज छ, फेसबुक पेजमा पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई फलो गर्नुहोला। त्यस्तै टिकटक पनि बनाएका छौँ हामीले हैन, त्यो टिकटक पनि हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। नमस्कार।